हरेक मान्छेमा ज्योति हुन्छ, त्यो ज्योति चाहिँ एउटा ज्योति खोलेर म यसमा केही लाग्छु है भन्ने एउटा झुकाव हुनुपर्ने रहेछ। जस्तै मैले हाम्रो गाउँहरूमा सुनिरहेको अवस्थामा एउटा चाहिँ हिलमा एउटा शेर्पा एउटा तामाङ एउटै बाउको छ र त्यो कहाँ कसरी हुनसक्छ? त्यो त हुनै नसक्ने कुरा भइरहेछ तपाईँको। उसको घरमा भएकोलाई बाहिर निकाल्यो, बाहिर निकालेपछि ऊ वेश्यालाई पुग्यो। सोचेको भन्दा नि अझ फरक कुराहरू पनि आयो यहाँ। नमस्कार दर्शक श्रोताबिन, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ गोल्चे सञ्चार एचडी। गोल्चे सञ्चार एचडीको साथ हो म प्रितम तामाङ। आज हामीले नेपाल तामाङ गेदुङ केन्द्रीय सदस्य हुनुहुन्छ, साथै उहाँ समाजसेवी पनि हुनुहुन्छ। आज हामीले उहाँसँग गर्ने कुराकानीहरू भनेको नेपाल तामाङ गेदुङसँग सम्बन्धित कुरा, त्यस्तै उहाँको व्यक्तिगत कुरा र हामी अरू समाज सेवाप्रतिको उहाँको कस्तो छ दृष्टिकोण, त्यो विषयहरूमा हामी थोरै छलफल गर्ने अनि कुराकानी गर्ने सन्दर्भमा छौँ हामी। र हामी यति बेला तपाईँहरूको सामु उहाँलाई हामी स्वागत गर्न चाहन्छु। हजुर नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद गोल्चे संसार मिडियालाई मलाई दुई शब्द बोल्नु बोलाउनु भएकोमा धन्यवाद तपाईँहरू। हिजोआज के कसरी बिताउँदै हुनुहुन्छ समयहरूलाई? बर्खाको समय अहिले बिजनेस व्यवसाय बन्द जस्तै छ, ठिकै छ, चलिरहेको छ। बिजनेस व्यवसाय भने चाहिँ अहिले व्यवसायतिर पनि लाग्नुभएको छ? बिजनेस व्यवसाय खानेतिर छ अनि यता सेक्युरिटी अफिस पनि चलाइरहेको छ। आज हामी तपाईँ एउटा तामाङहरूको एउटा ठुलो संस्था नेपाल तामाङ गेदुङसँग पनि सम्बन्धित हुनुहुन्छ, जो चाहिँ हाम्रो सिन्धुपाल्चोक जिल्ला चाहिँ तपाईँ केन्द्रीय सदस्यमा हुनुहुन्छ भनौँ। समग्र रूपमा हजुरले यो तामाङ गेदुङमा चाहिँ केन्द्रीय सदस्य समितिमा चाहिँ अब एउटा प्रतिनिधित्व गर्नुभएको छ भन्दा हामीलाई फरक नहोला पक्कै पनि। बुद्धिजीवी साथीहरू धेरै हुनुहुन्छ हजुर, तामाङ धेरै जनसङ्ख्या भएको ठाउँ, त्यसमा तामाङकै लागि समाज सेवा जस्तो गर्दै गर्दै उकाली ओह्राली गर्दै गाविसबाट हुँदै केन्द्रसम्म पुग्नेमा सफल नै भयो जस्तो लाग्छ। हजुर पक्कै पनि यो हाम्रो सम्पूर्ण सिन्धुवासीको लागि, सिन्धु तामाङहरूको लागि नै एउटा गर्वको कुरा हुनसक्छ यो पक्कै पनि होइन। हामीले आज पक्कै पनि तपाईँलाई हामीले गोल्चे सञ्चारमा यहाँ निम्त्याउनुको कारण अब हामी थोरै केही जिज्ञासाहरू राख्न चाहन्छु होइन। खासमा नेपाल तामाङ गेदुङको केन्द्रीय सदस्यसम्म पुग्दाखेरिको जुन हजुरले भनिहाल्नुभयो गाविसदेखिको एउटा जुन चरणबद्ध रूपले हजुर माथि आउनुभएको छ, यो अलिकति कसरी तपाईँले कति कति सङ्घर्ष पनि गर्नुभयो होला पक्कै पनि। केन्द्रीय सदस्यसम्म आउनु पक्कै पनि ठुलै कुरा हो, यसको थोरै पेरिफेरी के के हुनुभएको थियो, के के गर्नुभएको थियो अलिकति बताइदिनुहोस् न। धन्यवाद, तपाईँले सही कुरा सोध्नुभयो। हजुर यो हामी लगभग 8 वर्ष जति भयो होला तामाङ घेदुङलाई हामी के गर्छौँ भनेर नै लागेको थियौँ। त्यसमा पनि विभिन्न सिन्डिकेटहरू अवरोधहरू खडा गर्ने साथीहरूले पार्टीको कुराहरू ल्याउने, राजनीतिक कुराहरू ल्याउने, यो त सम्पूर्ण तामाङको एउटा छात्र सङ्गठनमा पनि साथीहरूले यो राजनीतिक कुराहरू लिएर जोड्ने अनेक गर्दाखेरि त यो कहिलेकाहीँ त यो समाजसेवालाई पनि यसो गजगुजु भएको हो कि जस्तो अनुभव पनि हुन्छ। जे होस् तपाईँले यो सन्दर्भमा सङ्घर्ष त्यस्तै तरिकाले जे होस् अलिकति राजनीतिक कुराहरू बिचमा आएको चाहिँ हो, त्यसले गर्दाखेरि अलिकति त्यसमा अलिकति गाह्रो पनि भइरहेको छ भन्न खोज्नुभएको। म चाहिँ सम्पूर्ण तामाङ साथीहरूलाई के भन्न चाहन्छु भने साँच्ची नै यो छात्र सङ्गठन हो, यो सङ्गठनलाई हामीले राजनीतिकमा मिसाउनु हुँदैन। राजनीति आफ्नो ठाउँमा छ, छात्र सङ्गठन आफ्नो ठाउँमा छ, सबै जात जातिको छ यो सङ्गठन। तर हाम्रो यो सङ्गठनलाई चाहिँ कसैले बन्दुक काँधमा राखेर पड्काउन खोजेको अवस्थामा चाहिँ म यो चाहिँ साँच्ची नै यो यसमा चाहिँ मेरो विमती नै जनाउन चाहन्छु। हजुर जुन तामाङ घेदुङ त एउटा समग्र तामाङहरूको लागि खोलेको संस्था हो, त्यो सबैलाई थाहा नै छ र उहाँहरूको त्यो उद्देश्य पनि छँदैछ। यो स्थितिमा जुन अलिकति घेदुङले सम्पूर्ण तामाङलाई चाहिँ समेट्न नसकेको हो जस्तो लाग्छ लाग्दैन हजुरलाई, जुन तामाङ घेदुङको एउटा केन्द्रीय सदस्यको रूपमा बन्नु पर्दाखेरि? यसलाई हामीले यसरी लिनु चाहिँ हुँदैन। यो हामीले अहिले अब 13 सालदेखि अहिलेसम्म के गर्यो त भन्ने कुरा पनि आउँछ। हजुर यो चाहिँ बिस्तारै समेट्दै समेट्दै अब हामीले चाहिँ पुरैलाई समेट्यो भने हामीभन्दा पछिकोले के समेट्ला? यो त पछिकोलाई छोडेको जस्तो पनि एउटा अब मैले भनिरहँदा अवस्थामा चाहिँ यो ठ्याक्कै भने जस्तो चाहिँ नहुने रहेछ। हामीमा अहिले अज्ञानता छ, अभूत छ, मान्छे केमा खुसी हुन्छ भन्ने कुरा हो। हामी खुसीको सीमै छैन र कुनै पनि गर्ने कामको पनि सीमा छैन। गर्दै जाने अवस्थामा चाहिँ तपाईँको यस्तो पनि हुँदो रहेछ कि खुसी कसले केमा लिने भन्ने कुरा हो। हामीले पनि हल्का खुसी लिइरहेको छौँ, हामीले अलिकति
यसलाई एक स्टेप मात्रै अलिकति मात्रै एक स्टेप मात्रै भयो भने अगाडि चाहिँ बढ्ने कोसिसमा चाहिँ सुरुवाती समयहरूमा एकदमै धेरै काम गर्नुभएको हो गेदुङले, पक्कै पनि धेरै परिवर्तनहरू पनि ल्याएको हो यो, हामीले अब भन्नैपर्ने हुन्छ त्यो होइन, नभने पनि त्यो आफैमा प्रमाणित भइसकेको कुराहरू। तर पछिल्लो चरणमा चाहिँ गेदुङको जुन कार्यशैलीहरू त्योहरूले गर्दा यो गेदुङले पनि अलिकति बिस्तारै चाहिँ अलिकति कामहरू गर्दै नजाने हो कि क्या हो भन्ने भावना जनतामा देखिन्छ नि, यसमा तपाईँ के भन्नुहुन्छ? मैले अघि नै पनि भनिहालेँ, यो चाहिँ कस्तो भयो भने विभिन्न कारणले गर्दा पनि त्यस्तो हुँदो रहेछ कि, यो अघि नै भने मैले जोडेर तपाईँलाई फेरि पनि भनिदिएँ, यो विभिन्न राजनीतिक कारणले गर्दा पनि त्यस्तो हुँदो रहेछ कि, यसलाई छात्र सङ्गठन जस्तो बनाउनु पर्ने, छात्र सङ्गठन नै हो जस्तो होइन, बनाउनु पर्ने होइन, यो छात्र सङ्गठनलाई चाहिँ राजनीतिभन्दा पृथक रूपमा राख्न सक्नुपर्छ। अझै पनि हाम्रो साथीहरू तामाङ साथीहरू चाहिँ त्यो मुखले चाहिँ हो, मुखले चाहिँ एकदमै यो कुरा सत्य हो भन्ने, तर मुनि चाहिँ छुरा बोकेर हिँड्ने खालको साथीहरूको त्यो देखेको कारणले गर्दा पनि यसलाई हामीले ठ्याक्कै भन्न नमिल्ने अवस्था हो। हजुर हजुर, त्यसले गर्दाखेरि नि जुन हाम्रो घेदुङको जुन रफ्तार थियो त्यसलाई अलिअलि खटपट देखिएको हो, देखेकै छ। हजुर हजुर, पक्कै पनि जुन हाम्रो घेदुङले त समग्र तामाङहरूलाई चाहिँ एउटा उत्थान गर्ने भनेर नै लागि परेको हो होइन, यो स्थितिमा जस्तो हाम्रो तामाङको जुन जनसङ्ख्याहरू थियो पहिलेको तुलनामा, त्यति बेला तामाङको जनसङ्ख्याहरू चाहिँ एकदम बढ्दो क्रममा थियो हाम्रो हरेक किसिमले, तर अहिले झन् पछिल्लो चरणमा चाहिँ तामाङको जुन जनसङ्ख्याहरू छ, सङ्ख्या भनौँ न, त्यो चाहिँ घट्दै गइरहेको देखिन्छ, के कारण हुनसक्छ यो? तपाईँले ठ्याक्क ठाउँमा ल्याउनु भयो यो कुरा चाहिँ, हजुर, एकदम मिड पोइन्टमा कसरी ल्याउनु भयो भने, सिन्धुपाल्चोकको म सिन्धुपाल्चोकमै जन्मेँ यत्रो वर्ष, अहिले 40-45 वर्षको उमेरसम्म मेरो अध्ययनमा चाहिँ सिन्धुपाल्चोकमा एउटा यो चाहिँ यसमा कुराहरू दुई तिनवटा छन्। एउटा कुरा चाहिँ के भयो भने तामाङ, म तामाङको छोरा भएर जन्मिन्न, म गौरव छु, तर अरू साथीहरूले म तामाङ भएकोमा चाहिँ कता कता म तामाङ नहुन पाए हुन्थ्यो भन्ने अवस्था, जस्तै मैले हाम्रो गाउँहरूमा सुनिरहेको अवस्थामा एउटा चाहिँ हिलमा एउटा शेर्पा एउटा तामाङ एउटै बाउको छोरा त्यो कहाँ कसरी हुनसक्छ, त्यो त हुनै नसक्ने कुरा भइरहेछ तपाईँको। यस्तो एउटा छोरा चाहिँ तामाङ, एउटा चाहिँ योल्मो, एउटा चाहिँ शेर्पा, कसरी भयो तामाङको छोरा त्यो? यो अवस्थाले गर्दा तामाङ 100 जन्मिन्छ भने 50 मऱ्यो अरे, तर 50 त बढ्नुपर्ने नि, तर कुन अवस्थाले गर्दाखेरि घट्यो भने तामाङ हुनुमा उसलाई गौरवै भएन। यदि गौरव मान्ने हो भने जति बढी जन्मियो त्यति कम हुनुको कारण त त्यसले गर्दाखेरि पनि त हामी त अति नै जति जन्मियो त्यति घट्नु त नहुनुपर्ने। हजुर पक्कै पनि, अब तपाईँको म तामाङको छोरा हो, मैले तामाङ म तामाङमा हुनुपर्छ भन्ने मान्छेमा त्यो उनी भाव नै भएन, त्यस कारणले गर्दाखेरि पनि तामाङ चाहिँ जति बढ्यो त्यति घटेर चाहिँ गयो झन्। अनि तपाईँको सिन्धुपाल्चोकमा हामीले देखेसम्म योभन्दा 20 अगाडिको कुरा मैले राम्रो प्रष्टै थाहा छ, धेरैजसो एउटा जातै बढेछ तपाईँको, एउटा हुनसक्छ मैले यसरी भन्दाखेरि अलि अन्यथ लाग्न सक्ला, त्यो कुरा भन्दा पनि त्यो त हुनै नसक्ने कुरा भयो नि। म एउटा तामाङ गोलेको छोरा भएपछि मेरो नाति पनि त भोलि गोले हुनु पर्ने नि, तर तपाईँको सिन्धुपाल्चोकमा त त्यो अवस्था छैन। यो चाहिँ हामी अझै पनि अध्ययनकै क्रममा छौँ, यो अध्ययन पुरा भइसकेपछि म यो तपाईँहरूकै गोलजी संसार मिडिया अथवा अन्य मिडियाहरूमा पनि मैले राख्दै जाने क्रम हजुर जारी राख्छु। एकदमै राम्रो कुरा गर्नुभयो हजुरको, हजुरहरूले जुन घेदुङमा संलग्न भएपछि पक्कै पनि घेदुङले यस्तो कुराहरूलाई खोतलास गर्नु त आवश्यक छ नि होइन? सिन्धुपाल्चोकमा तामाङ घेदुङको मैले यो बारम्बार भनिरहेको छु, भनिरहनुपर्ने अवस्था हो, त्यो हुन सकेको छैन, मतलब हुन नसक्नु भन्दा पनि तपाईँको यो त यसलाई त हामीलाई गर्न नदिएको पनि होइन, दिएको पनि अब यो हामीले पुरै समय त्यहाँ दिन नसक्नु, अनि हामी अशिक्षाको कारण अब तामाङहरू सिन्धुपाल्चोकमा कस्तो छ, हामी कति उसमा छ, त्यो कुरो त यहाँहरूलाई पनि अवगतै भएको कुरा हो। यसलाई हामी बिस्तारै गर्दै जान्छौँ र यो बिस्तारै मिडियाबाट हुन्छ, अब यो तपाईँहरू अहिले हरेक मोबाइलमा अहिले तपाईँको हरेक व्यक्तिले सुन्न सकिन्छ, हरेक व्यक्तिमा आइरहेको कुरा हो, यसलाई हामी बिस्तारै पुरा गरेर छाड्छौँ। हजुर एकदमै, तपाईँहरूको जुन त्यो अभियान छ हामीलाई पनि सकेसम्म तपाईँहरूसँग भएको त्यो जुन जानकारीहरू छ त्यो कुराहरू हामीले नि जानकारी बिस्तारै गर्ने नै छौँ, जानकारी लिने कोसिस गर्नेछौँ, त्यसै सन्दर्भमा हामी जानेछौँ। हाम्रो
तामाङ घेदुङ अब हामीले भनिरहेको छ समग्र तामाङको एउटा अधिकारको लागि लडिरहेको संस्था भनेर थाहा छँदैछ र सिन्धुपाल्चोक हजुरको सिन्धुपाल्चोकै हो होइन अनि सिन्धुपाल्चोकबाटै प्रतिनिधित्व गरेर आउनुभएको छ यो जुन सिन्धुपाल्चोकमा चाहिँ एउटा एकदमै विकराल समस्या अहिले विश्वमै चाहिँ फैलिरहेको छ कि त्यो एकदमै नकारात्मक सन्देश भनौँ न जुन चाहिँ चेलीबेटीको कुरालाई लिएर आइरहेको छ जुन तरिकाले आइरहेको छ त्यसले चाहिँ अब समग्र सिन्धुवासीलाई नै एउटा बदनामीको एउटा ट्याग झुन्डिरहेको अवस्था पनि छ पक्कै पनि कति अब सबैजना त्यसमा संलग्न नहोला तर पनि कति व्यक्तिहरूलाई अब त्यो त्यस्तो काम पनि गरेर आइरहेको पनि देखिन्छ हामीले हो यो अवस्थामा कसरी आयो होला यो जुन यो किन यस्तो कुराहरू उत्पन्न भयो होला तपाईँको एउटा घेदुङको हिसाबले अथवा तपाईँको व्यक्तिगत धारणा पनि तपाईँ एकजना समाजसेवी पनि हुनुहुन्छ त्यो ठाउँको होइन त्यो हिसाबले तपाईँले कुन हिसाबले लिनुभएको छ यो कुरालाई चाहिँ समग्रमा एउटा संक्षिप्त रूपले चाहिँ हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न मैले बुझेको कुरा यहाँले एकदमै यो अघि तामाङ घट्ने कुराको क्रम पनि यहीँबाट सुरु भयो हजुर चेलीबेटी बेचबिखन भयो को भयो भन्दा तामाङ भयो तामाङ नि भयो यो कुरामा चाहिँ कसरी जोड्न म कसरी जोड्न चाहन्छु भने चेलीबेटी बेचबिखन गर्ने नेपालभरिको नेपालको मात्रै नभइकन सिन्धुपाल्चोकको मात्रै नभइकन समग्र राष्ट्रकै बेजोत भयो यो कुरा चाहिँ मैले जहाँसम्म म यो कुराको अध्ययनमा छु अध्ययनमा मान्छेले पिएचडी गर्ने भन्ने थेसिस लेख्ने भन्ने यो अब यो धेरै ठुलो कुरा होला अर्कै कुरा होला तर मेरो विचारमा चाहिँ मेरो विचारमा होइन मैले अध्ययनै गर्ने सिलसिलामा म बिस्तारै अध्ययन गर्दैछु सिन्धुपाल्चोकको भोताङ भन्ने ठाउँमा भोताङभन्दा तल एउटा खेतमा चाहिँ दरबार भनेको रहेछ त्यो दरबारमा चाहिँ राणाहरू राणाको छोरी रानीहरू त्यतिखेर चाहिँ सिन्धुपाल्चोकमा दरबारमा खटबट भएपछि पाँच डाँडा कटेर उता भोताङको भित्तामा एउटा दरबार बनाएर राखेको रहेछ त्यसको सुसारेको रूपमा सुरुमा त्यो दरबारमा सुसारे ल्यायो त्यहाँको स्थानीय तामाङ नि हाम्रो चेलीबेटीहरूलाई त्यहाँ ल्यायो त्यो ल्याउने सिलसिलामा त्यसको सीमित अवधि हुन्थ्यो चार वर्ष पाँच वर्ष तोकेर त्यो सिद्धिएपछि चाहिँ त्यहाँबाट उनीहरू काठमाडौँ फर्किने सिलसिलामा उसको सुसारेलाई पनि काठमाडौँ ल्यायो काठमाडौँ ल्याइसकेपछि काठमाडौँबाट बिस्तारै उसको आफन्तहरूलाई पनि को दिने भन्दाखेरि सबभन्दा नजिक को हुन्छ त्यही भोताङको वरिपरिको हाम्रो तत्कालीन तिन नम्बर क्षेत्र भन्छ मेरो त दुई नम्बर क्षेत्र हो त्यस त्यो दुई नम्बर क्षेत्रको कुरा भन्दा नि राष्ट्रको कुरा आयो यसमा त्यहाँ ठ्याक्क त्यहाँ ल्याउने अवस्थामा चाहिँ उनीहरूले बिस्तारै एउटाले अर्को अर्कोले अर्को त्यतिखेरको अशिक्षा गरिबीले गर्दाखेरि त्यहाँ चाहिँ त्यो बेलामा हामीलाई एउटा लुगा ओढ्ने लुगालाई एउटा लाउने लुगालाई पनि एकदमै गाह्रो थियो त्यो अवस्थामा बिस्तारै हाम्रो यो त्यतिखेर राणा शासन थिए राणा शासनमा चाहिँ राणाहरूको घरमा अति धेरै नै त्यो वरिपरिको चेलीबेटीहरू राणाको घरमा आइपुगे त्यही सिलसिलामा हुनसक्छ 1980-90 राणाहरू नेपालबाट चाहिँ लखेटियो अथवा उनीहरू यहाँबाट चाहिँ यो नेपाललाई छोडेर बाहिर जाने अवस्थामा उसको सुसारेलाई पनि त्यहाँ सँगसँगै लग्यो त्यो लग्ने अवस्थामा उनीहरू त्यहाँबाट चाहिँ त्यहीँ लग्यो राणाको पनि थियो नि त्यहाँ त एकदमै रबाब दबाब थियो त्यो बेला अनि त्यो रबाब दबाबमा चाहिँ खाइरहने अवस्थामा आफ्नो मेरो घरमा म मेरो घरमै सिद्धिएपछि मैले कुकुरलाई दिने त कुरै भएन एउटा उसको घरमा काम गर्ने एउटा नानीहरूलाई त्यो घरबाट चाहिँ ऊ बाहिर निस्किनु पऱ्यो हुनसक्छ उसको भाग्यको कुरा ऊ बाँध्नको लागि त्यो ठाउँबाट चाहिँ सही ठाउँमा पुग्यो भनेर ऊ बाँध्नलाई वेश्यालयमा पुग्यो सिन्धुपाल्चोकमा एउटा तामाङ नेपाली कुरा नबुझ्ने तामाङले कसरी चेलीबेटी बेचबिखन गर्यो त यसको श्रेय कसले लिनुपर्छ चेलीबेटी बेचबिखन सुरुमा एवम रिडले उसको घरमा भएकोलाई बाहिर निकाल्यो बाहिर निकालेपछि ऊ वेश्यालय पुग्यो वेश्यालय पुगेपछि उसको घरमा हेर्न आउँदाखेरि दिदीले बहिनीको उमेर पुगिसकेको 16-17 उमेर पुगिसकेकोलाई एउटा ओढ्ने लुगाउने लुगा पनि नभएको कारणले गर्दा बिस्तारै त्यहाँ प्रवेश भयो त्यो पछि उसको दाजुभाइहरूले पनि मान्छेलाई मान्छे भनेको एउटा मान्छे भनेको खास मासु खाने जात होइन हामी त एकदम हामीले जे खाए पनि हुन्छ एउटा मृग अबोध मृगले त मासु खाँदैन नि त्यो जस्तै त्यो एउटा सानो एउटा चेलीलाई चाहिँ त्यहाँ रूपान्तरित गर्दै बिस्तारै उनीहरूले हिन्दी बुझ्ने भयो अनि त्यो पछि यसो गर्यो भने पैसा आउने रहेछ भन्ने भयो त्यो पछि वेश्यालयहरू खडा गर्न सुरु गर्यो त्यो पछि चाहिँ सिन्धुपाल्चोकमा अहिले तामाङको घट्दो स्थिति तामाङहरूलाई चाहिँ
साँची नै रूपमा अब यो नेपालको मान्छेले भनौँ न अर्को अर्को जिल्लाको मान्छेले नुवाकोट सिन्धुपाल्चोक भनेको यस्तो भन्ने मान्छेमा त्यो एउटा अशिक्षा भएपछि त्यसरी सुरु भयो यो सुरु चाहिँ त्यसरी भयो हजुर अनि अब यसलाई हामीले अझै पनि कसरी गर्ने हामी एउटा सानो एउटा मिडिया मार्फत आवाज दिएर हुन्छ कि घरमा गएर हुन्छ कि त्यसलाई हामीले बिस्तारै अब यो घेदुङलाई पनि हामी एउटा समाजसेवाकै रूपमा लिइदिउँ हामी समाजसेवाकै रूपमा अब हामीले सकेको के सकेको चिज चाहिँ हामीले गरिरहेको छौँ जस्तै त्यसैमा चाहिँ तपाईँहरू चाहिँ यो यो तरिकाले चाहिँ यो जुन चेलीबेटीहरूकोमा यसरी भइरहेको छ भन्ने कुराहरू तपाईँहरूले पनि हेरिरहनु भएको छ र यो तरिकाले चाहिँ हाम्रो जातिहरू हाम्रो तामाङ जाति अलिकति घटको क्रममा भएको कारण पनि यो कुराहरूले पनि अलिकति नकारात्मक इफेक्ट परेर म तामाङ हो भन्नलाई अलिकति लाज लाग्ने अथवा त्यो स्थितिले पनि अलिकति घट्दै जाने क्रम छ भन्ने बुझ्यो हामीले होइन त्यही त त्यो जुन म तामाङ भएर जन्मिँदाखेरि गौरव नहुनु पनि उसमा पनि शिक्षाको कमी हजुर उसमा एउटा घृणता एउटा घिन पैदा हुनु भनेको पनि यसलाई मैले कसरी यो पहिला कसरी भएछ यसलाई अब मैले कसरी निकाल्ने भन्ने कुरातिर भन्दा पनि उसले चाहिँ के सोच्यो भने अब यसरी हुँदैन अब म यो जातमा बस्नुभन्दा जातै त्याग्छु भन्ने अवस्था पनि आएको जस्तो म एउटा तामाङ घेदुङको केन्द्रीय सदस्यको हिसाबले एउटा सिन्धुपाल्चोकमा एउटा धेरै तामाङ भएको हिसाबले म त्यहाँ बसिरहेको अवस्थामा मैले बुझ्ने अवस्थामा चाहिँ त्यही यही बुझेँ हजुर हजुर एकदमै तपाईँको जुन बुझाइ छ पक्कै पनि हामीलाई एकदम खोजमूलक कुराहरू जस्तो लाग्छ यो पक्कै पनि एउटा संस्थागतले संस्थाले मात्रै गर्नु भन्दा यो मलाई लाग्छ यो त सरकारले पनि चासो दिनुपर्ने कुरा जस्तो देखिन्छ होइन यो त साँच्ची नै चासो दिनुपर्छ हजुर यसलाई चासो दिनुभन्दा पनि यसलाई त हामीले अझै पनि धेरै टाइम हामी अशिक्षामै छु यसलाई जब मान्छे शिक्षित हुन्छ जब मान्छेमा मान्छेको चाहना त के भन्छ यो धेरै नै हुन्छ असीमित हुन्छ असीमित चाहना हुन्छ तर त्यसलाई हामीले सीमित ठाउँमा ल्याउनलाई पहिला शिक्षित बनाउनु पर्छ हजुर त्यो ठाउँको मान्छेहरू अनि त्यो पछि चाहिँ मेरो जात पनि यो रहेछ भन्दाखेरि आफ्नो लायकको बनाउनु चार तिन पुस्ता अगाडि के थियो भन्दा तामाङ थियो अहिले के भयो त भन्दा अन्य जातिहरू भइसक्यो तामाङ नै अन्य जाति सबैभन्दा बढी भनौँ न यो 14-15 जिल्लामा बसिरहेको तामाङहरू अहिले घटेको अवस्थामा तपाईँको हामीले देखिरहेछ तामाङको त यस्तो कुराहरू म तपाईँहरूसँग अझै पनि मौका पायो भने चान्स पायो भने अर्को मिडियामा अर्को टाइममा चाहिँ अझै यसलाई म धेरै टाइमै लिएर हामी गफ गरौँला नै हजुर हजुर एकदम सोचेको भन्दा नि अझ फरक कुराहरू पनि आयो यहाँ पक्कै पनि हामीलाई अब खुसी पनि लाग्यो भनौँ न हजुरसँग भेटेर होइन खुसी यो जुन छलफल गर्ने मौका पनि पायो अब हामी यो छँदैछ होइन घेदुङले तपाईँहरूको जुन कार्यहरू कार्यक्रमहरू छ त्यो अगाडि बढ्दै नै जाला हामी भविष्यमा हामी देख्न पनि सक्ला अब हामी थोरै समाजसेवातिर छोड्न चाहन्छु तपाईँ एउटा समाजसेवी पनि हुन्छ त्यहाँको पक्कै पनि तपाईँले यो गएको भूकम्पको बेलातिर पक्कै पनि धेरै सहयोगहरू गर्नुभएको छ यो सहयोग गर्ने मन जुन सहयोग गर्ने समय कसरी निकाल्नुभयो र कसरी उत्पन्न भयो तपाईँमा म त साँच्ची नै तपाईँले अहिले चाहिँ एकदमै मन छुने कुरा गर्नुभयो मेरो एउटा पार्ट यो मेरो एउटा यङ अवस्था चाहिँ एउटा मैले जागिरमा बिताएँ त्यो पछि म ठ्याक्कै बाहिर निस्किने अवस्थामा त्यो गाउँमा एउटा गुम्बा बनाउने भन्ने कुरा निस्क्यो सिन्धुपाल्चोकको अहिले सबभन्दा ठुलो गुम्बा पनि हाम्रो त्यो मेरो अध्यक्षतामै बनेको जस्तो लाग्छ साथीहरूको पत्रकार साथीहरूको भनाइअनुसार त्यही छ अनि त्यो पछि अति नै विश्वभरकै मान्छेको चित्त दुख्दो खालको ठुलो भूकम्प गयो त्यो भूकम्पमा हाम्रो त्यो गुम्बा मार्फत हाम्रो यहाँ माथि यो फुलारी गुम्बा मार्फत धेरै ठुलो सहयोग भयो लाखौँको होइन करोडौँको भयो 4-5 करोडको भयो हामी 25-26 घरलाई हामीले सफलतापूर्वक सुरुमा चामल त्यो पछि चाहिँ तपाईँको राम्रो तिरपालहरू त्यो पछि लास्ट स्टेपमा चाहिँ हामीले एउटा जस्ता 17-18 घर चान्चुनलाई चाहिँ जस्ता हामीले डेड बन्डेलको हिसाबमा गुम्बाहरूलाई स्कुललाई साँच्ची नै मलाई एउटा अब ठिक छ मैले व्यक्तिगत रूपमा मसँग त्यति कमाइ थिएन मैले गर्न नसकेँ भने एकदमै खुसी साथ हामीले सही तरिकाले प्रत्येक घर घरमा घर घरको व्यक्तिलाई पुर्याउन चाहिँ हामी अति नै सफल भएको जस्तो लाग्छ अब यो कहिलेकाहीँ त मलाई त यसो यो सहयोग गर्नै जन्मेको हो कि त्यो गाउँको सिन्धुपाल्चोको एउटा छोरै हो कि जस्तो एउटा सानो
त्यो अनुभूति कता कता एकदम खुसी लाग्छ कहिलेकाहीँ चाहिँ तपाईँले सक्ने सम्मको सहयोग अथवा समाजसेवा अथवा सेवा गर्नुपर्ने ठाउँमा तपाईँ पछि हट्नुहुन्न। अब यो मैले अहिले सानो एउटा व्यवसाय गर्दैछु, एउटा उद्योग गर्दैछु, यो उद्योगबाट पनि केही निस्किएको रकमहरू चाहिँ पढ्न नसक्ने बच्चाहरूको लागि, यो पनि मैले अझै उद्घोष गरिदिएँ होइन। म कुनै पनि कुरामा मान्छे मरेपछि मान्छेले लान्नु केही छैन, यो खुलेर हुनसक्छ। म पनि अहिले एकदमै सक्षम छुइनँ, मेरो पनि भर्खर अब सुरु भएको छ। मैले एकदमै सही रूपमा चाहिँ त्यो ठाउँलाई एउटा म केही गर्छु, एउटा गरेर देखाउनुपर्छ। हामीभन्दा पछिको मान्छेले भोलि हाम्रो हजुरबाउले यस्तो काम देखाएको छैन रहेछ भनेर एउटा म एउटा देखाएर नै यो संसारबाट चाहिँ कुनै दिन साँच्ची नै भोलि आफू जाँदाखेरि पनि मान्छेले यसले के गरेको थियो भन्ने कुरा अहिले तत्कालको लागि त केही छैन, मलाई भन्नु पनि छैन, मैले गर्नुपर्ने पनि छैन। हजुर, मैले पक्कै पनि हामीले तपाईँसँग आज एकदम महत्त्वपूर्ण समय लिएर हामीले एउटा तामाङ जातिको विषयमा घेदुङले गरिरहेको कुराहरू र तपाईँ एउटा घेदुङको केन्द्रीय सदस्य भएको हैसियतले हामीले केही कुराहरू राख्ने मौका पायो। पक्कै पनि हामीले सबै कुराहरू समग्रमा धेरै विस्तृत रूपमा धेरै राख्न पनि सकेन होला, त्यो हामी अरू दिनहरू हामीसँग छँदैछ। पक्कै पनि उहाँसँग हामी धेरै कुराहरू पनि राख्नेछौँ नै, तपाईँ हामी भेटघाट गर्ने नै छौँ अझै विस्तृत कुराहरूमा र यो खोजमूलक कुराहरूमा। पक्कै पनि तपाईँको सहयोग साथ हामीलाई आउनेछ र पाउनेछ भन्ने नै हामीलाई एकदम आशा छ। र अन्तिममा जाँदा जाँदै हाम्रो जुन गोल्चे सञ्चार एचडी हेरिरहनुभएका तमाम दर्शकहरूलाई आफ्नो भावी योजना सहितको कुनै थोरै छोटकरी कुराहरू र तपाईँको केही भन्न चाहेको कुराहरू केही बाँकी छ भने कृपया भन्नुपर्ने कुराहरू त धेरै नै छन्, धेरै बाँकी छन्। हजुर, सबैभन्दा पहिलो कुरो चाहिँ यो गोल्चे सञ्चार एचडीले मलाई यस कार्यक्रममा आज बोल्ने मौका दिनुभयो। दर्शकहरूलाई पनि साँच्ची नै हामी म एउटा तामाङ हो, मैले यो तामाङको बारेमा चाहिँ मैले एउटा म साँच्ची नै तामाङ हो भनेर बोल्न सक्ने आँट गर्नुपर्छ। हामी एउटा तामाङ भएपछि त्यसको यो साँच्ची नै म तामाङ नै हो भनेर भन्न सक्ने कुरा चाहिँ हाम्रो सिन्धुपाल्चोकमा हुनुपर्छ। किनभने बोल्नै पर्ने भन्नैपर्ने त धेरै नै छन्, अब सिन्धुपाल्चोकै तामाङ चाहिँ जति धेरै जन्म्यो त्यति कम, जति बढ्यो त्यति कम कसरी भयो भन्ने कुरामा अरू साथी तामाङहरूले पनि बुझ्नु होला। हजुर, जस्तै तातोपानीमा पाँच गाउँ भन्ने छ, अब त्यसमा के हो, हजुरबाउ चाहिँ तामाङ हुने, नातिहरू चाहिँ अन्य हुने, यता हेलम्बु साइडमा छन्। यो कुराहरूमा चाहिँ मैले मात्रै भन्दा पनि म यो तामाङ घेदुङमा पनि छलफल गर्छु। हजुर हजुर, यसलाई बिस्तारै हामीले खोज गर्नुपर्छ। राज्यको कुरा पनि त्यहाँनिर के आउँछ भन्ने कुरा पनि हामी बिस्तारै यसलाई अगाडि बढाउने कुरा छँदैछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्, धन्यवाद। हजुर दर्शक श्रोताबिन, हामीले केही कुराकानीहरू तपाईँमा प्रस्तुत गरे, यो विषयमा हामीले जुन कुराकानी गरे तपाईँहरूलाई के कस्तो लाग्यो, पक्कै पनि तपाईँहरूको प्रतिक्रिया सल्लाह सुझाव हामीलाई कमेन्ट बक्समा पठाउन सक्नुहुनेछ। हामीलाई तपाईँहरूले विश्वको जुनसुकै कुनाबाट हाम्रो फेसबुक पेज गोल्चे सञ्चार, त्यसै गरी हाम्रो युट्युब च्यानल रहेको छ गोल्चे सञ्चार एचडी, साथै हाम्रो वेबसाइट रहेको छ www.golchesanchar.com मार्फत तपाईँहरूले जुनसुकै ठाउँबाट हेर्न सक्नुहुनेछ हामीलाई। तपाईँहरूको प्रतिक्रियाको हामी एकदमै आशा गर्दछौँ। हाम्रो सामग्रीहरू के कस्तो लाग्यो तपाईँहरूलाई, पक्कै पनि त्यसको लागि हामी एकदमै हर पल हर क्षण तपाईँहरूको प्रतिक्रियाको हामी आशा गरिरहेको हुन्छौँ। तपाईँहरू माझबाट म प्रीतम तामाङ, साथै हाम्रो प्राविधिक मित्र हुनुहुन्छ अनिल स्याङबोज्यू, हामी बिदा हुन चाहन्छौँ। हाम्रो युट्युबलाई सर्च गर्नुभई सब्सक्राइब गर्न नभुल्नुहोला, फेसबुक पेजलाई लाइक गर्नुहोला, साथसाथै हाम्रो वेबसाइटलाई चाहिँ तपाईँले भिजिट गर्दै गर्नुहोला। त्यहाँ सम्पूर्ण सामग्रीहरू हामी त्यसै मार्फत हामीले तपाईँहरू सामुसम्म पुर्याउने हामीले कोसिस गरिरहेका छौँ। हस्त, धन्यवाद।